टेलिभिजन जुन जुन ठाउँमा आफ्नो पद ग्रहण गरिरहेछ त्यो पद चाहिँ अब प्रहार सुरु भएको चाहिँ मैले महसुस गरेको छु त्यसकारण बोलीमा कहिलेकाहीँ मेरो अलिअलि बिग्रेको होला त्यसमा म क्षमा पनि चाहन चाहन्छु किन त योभन्दा हामी आएको दुई वर्ष बित्नै लागिसकेको छ धेरै आएको दिनदेखि यो माइक बोल्या बोले गर्दाखेरि यो घाँटी पनि बस्न थालिसकेको छ अझ बोल्दा बोले म हाम्रा नेताजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आदरणीय दाई प्रकाश दाईलाई मलाई काठमाडौँ महानगरपालिकाको उपप्रमुख जित्नुभयो विजय पनि भएँ जुन दिनदेखि म विजय भएँ त्यो दिनदेखि त मेरो त त्यो ठाउँ त विकास त उहाँ गर्नु लडाइँ मात्र गर्ने मात्र मैले देखेँ त्यो के त भन्दाखेरि विकास निर्माण होइन भ्रष्टाचारको लागि लडाइँ पहिलो लडाइँ मैले रानी पोखरी गरेँ त्यसैले अब रानी पोखरी जसरी हाम्रो पुर्खाले छोडेको छ त्यही किसिमले बन्नेछ यसमा विमत छैन तर विडम्बना के छ त भन्दाखेरि यही क्याबिनेटले यही सरकारको क्याबिनेटले अब पास गरेर लियो प्राधिकरणलाई दियो यदि यसरी चाहिँ धमाधम क्याबिनेटबाट पास गरे स्थानीय सरकारको अधिकारहरू लिँदै जाने हो भने स्थानीय सरकार खारेज गरे पनि भयो भन्छु म चाहिँ त्यसैले के त भन्दाखेरि हामी विकास गर्न गएको हो त्यहाँ राजनीति गर्न गएको होइन म तपाईँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु त्यसपछि फेरि यो यस्तो ठाउँ परेछ कि कहिले पशुपतिमा पाइला राख्न जानुपर्ने कहिले बौद्धमा पाइला राख्न जानुपर्ने गाउँ चाहिँ निधारमा चन्दन लागेको छ तर यो सम्पदाले मास्दै जान लागेको त मैले महसुस गरेँ विकास हुँदै जान्छ तर हाम्रा पुर्खाले छोडेको चिजहरू अब म पाइला राखेर यसलाई बचाउनु पर्छ भनेर हरेक ठाउँमा मैले आफ्नो पाइलाहरू राखेर अहिले बचाइरहेको छु यो तपाईँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु अर्को म फेरि के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि भर्खरै गएको चैतको 24 गते नगर परिषद सुरु भइरहेको थियो मैले पनि 23 गते मात्र थाहा पाएँ ध्यान आकर्षण भयो मेरै टोलवासीका दाजुभाइहरूले मलाई ध्यान आकर्षण गराए त्यो ध्यान आकर्षण गराउँदाखेरि के भयो त भने टुली खेलमा धमाधम पसलहरू थापिरहेछ त्यो पेसा हामीलाई पनि सस्तो सस्तोमा पसल पाइन्छ भने त हामीलाई पनि दिनु पर्यो भनेर पो भन्न आउँछ कहाँबाट पसल राखेको छ भर्खरै मैले कवि पाइलको लागि 2 महिना अगाडि मैले त्यहाँ पाइला राख्नु भएको कहाँ हुन्छ त्यहाँ जम्मा 6-7 वटा मात्र पसल छैन भनेदेखि कहाँ हो पेसा माथि वीर हस्पिटलको गेटदेखि त्यसपछि प्युर कर्पोरेसनको गेटसम्म चाहिँ धम्माधम पसलहरू राखेर पनि सञ्चालनमा आइसक्यो भन्दाखेरि उतापट्टिलाई यता पनि भन्दाखेरि म 3 छक पढेँ फेरि हो कि होइन भनेर मैले हेर्न पठाएँ हेर्न पठाउँदाखेरि त अब उपमेयर पद अप्ठ्यारो पनि पिएसओ पनि हुने अब के नै गर्न आएको रहेछ पहिला हेर्न पठाएँ हेर्न पठाउँदाखेरि त पसलै त्यसपछि मैले 24 गते ध्यान आकर्षण यही ठाउँमा किन यो महानगरपालिकाको माटोहतमा यो सभागृह पर्ने भएको कारणले गर्दै यही ठाउँमा नगर परिषद चलिरहेको थियो अन्तिममा मैले मेसा त के भने त भन्दाखेरि मेसा म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु तपाईँले जुन यहाँ कस्तो कटौतीमा चाहिँ किन नगर परिषदबाट पास गरेर जानुपर्ने कस्तो कटौतीमा यो टुली खेलमा चाहिँ पसल यत्रो राख्नु थियो भन्दाखेरि तपाईँलाई यही कारणले यो ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि उहाँले एउटा शब्द के भन्नुभयो तपाईँ अनुगमन समिति हो अनुगमन गरेर प्रतिवेदन पेस गर्नु भन् पो भन्नु रहेछ उहाँले जबकि म काठमाडौँ महानगरपालिकाको उपप्रमुख उहाँको तल नै हो भनेको छ यदि अनुगमन भन्दा पनि अनुगमनमा जुन उहाँले मलाई टेकेर अनुगमन दिनुभएको छ त्यो अनुगमन सकी समिति एउटा तपाईँहरूलाई यो फेरि म भन्न चाहन्छु अलिकति मैले टाइम लियो भनेर नभन्नु होला यो मैले चाहिँ मेरा साथीभाइ र जनतालाई मैले पूर्ण रूपमा चाहिँ यो सचाउनु पर्ने कारणले गर्दाखेरि मैले भन्नुपर्ने हो त्यसैले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि स्थानीय तहको वार्षिक तथा बजेट तर्जुमा दिग्दर्शनलाई टेकेर मलाई समिति बनाएको छ त्यो समितिमा जम्मा के गर्न पाइन्छ त भन्दाखेरि तपाईँहरूलाई भनौँ काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ अनुगमन गर्ने राम्रो ठाउँमा मेटेरियल राम्रो काम गरेको छ कि छैन विकास गर्ने कामहरू ठेकेदारहरूले मेटेरियल राम्रो छ कि गरेको छ कि छैन झै झगडालाई हेर्ने मात्र त्यसमा सीमित छ तर भोलिपल्ट मैले जब मेयर सरलाई मैले ध्यान आकर्षण गरिसकेपछि म तुरन्त
एउटा कामको लागि त्यो पनि म मासनु भयो मासनमा भएको कारणले गर्दा म दिल्ली जानु पर्ने भएकोले दिल्ली गएर आउँदाखेरि पनि ध्यान आकर्षण गर्दाखेरि तबसम्म पनि यहाँ चाहिँ कुनै खेलमा चाहिँ पसल समाप्त गरेका छैन भने यो के भयो यहाँनिर हो नि क्वेसन मार्क त कसले गरी सुरु दियो त्यो पसल धानलाई यहाँनिर हो यो क्वेसन त्यसैले मैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब प्रहार भएको छ उहाँले मिडियामा के भन्नुभयो त भन्दाखेरि उपमेयरलाई उपमेयरको चाहिँ अनुगमन समितिमा मैले समेत मैले चाहिँ ल्याउनु भनेको थिएँ भाइले नल्याउँदाखेरि यहाँसम्म पऱ्यो भने जब मैले ध्यान आकर्षण गराउँदाखेरि कसरी सञ्चालन भइसक्यो भने कसरी चाहिँ उहाँले थाहा छैन भन्ने यो कुरामा त्यसैले म दिदीबहिनीलाई दाजुभाइलाई के भन्न चाहन्छु धेरै भ्रमका कुराहरू यहाँ छाइएको छ भ्रममा म कहीँ चुक्दा पनि चुक्दैन कहीँ डराउँदा पनि डराउँदैन बरु भोलि मैले राजनीतिक सोध्नु पर्ला अनि यहाँको लागि म लड्छु भनेर मैले जहिले पनि यो ठाउँको लागि यो मैले आवाजहरू उठाइरहेको छ त्यसैले मलाई तपाईँहरूको साथ सहयोगको आवश्यकता छ मैले चाहिँ के भने फेरि एउटा कुरा तपाईँहरूलाई यो दिनै पर्ने आवश्यकता त्यहाँबाट मैले ध्यान थियो 12 गते जुन भूकम्प पीडितको समयमा मलाई यहाँ सबै साथीभाइहरूले चाहिँ ज्ञापन पत्र दिन आइसकेपछि त्यो ज्ञापन पत्र म महानगरपालिकामा मेयर साहबलाई दिन्छु भनेपछि उहाँले भोलिपल्ट फेरि 13 गते चाहिँ ज्ञापन पत्र लिइसकेपछि फेरि त्यहाँ के भयो त भन्दाखेरि मेयर साहबलाई उपमेयर साहबलाई दिएको यो प्रतिवेदन नदिँदाखेरि यो यहाँसम्म प्रहार भयो भन्दाखेरि मलाई अचम्मित भयो किन त्यो चाहिँ एउटा उपमेयरलाई भइसकेपछि त एउटा बसेर एउटा निर्णय गर्नुपर्ने थियो यदि त्यो सक्दैन भने उहाँले एउटा छानबिन समिति बनाएर मेरै संयोजकमा र छानबिन बनाएको भयो आज छानबिन गरेर त्यहाँ के भएको हो भन्ने कुरा चाहिँ प्रश्न हुने थाहा हुन्थ्यो त्यसैले म तपाईँहरूलाई अर्को एउटा फेरि ध्यान आकर्षण गराउन चाहन्छु हामी सबैले ट्याक्सबाट किनेको पैसा बजेट जुन विकास बजेट छ त्यो विकास बजेट मलाई फेरि थाहा भएन मेरो घरमा त मिडिया छाएको छै छाएको छैन किन यो अब त यो के भन्छ टुरीहरूको विषयमा त यो समाजको पैसा फेरि के कुरा बाँकी छ भन्दाखेरि अब फेरि के अर्को एउटा फेरि कुरा आइसक्यो भने के कुरा आयो त भन्दाखेरि तपाईँहरूले महानगरपालिकाले चाहिँ विकास बजेट चाहिँ फिक्स डिपोजिटमा राखेको छ भने म किनसँग परेँ किन यस्तो कुरा भनेको त बोर्डबाट पास गरेर जानुपर्ने बोर्डमा हुन्छ हुँदैन त्यहाँनिर चाहिँ स्वीकृति लिएर जानुपर्ने तर बोर्डमा त यो कुरा केही पनि आएन तर मेयर साहब जस्तो म चाहिँ असंस्कारी चाहिँ होइन संस्कारी नै हो म पनि हरेक नेताबाट म संस्कार सिकेरै अगाडि बढेको त्यसैले म फेरि अफिसमा गएँ मैले आफ्ना कर्मचारीहरूलाई बोलाएँ त्यस कारण यो के हो त भनेर मैले सोधपुछ गर्दाखेरि आखिरमा हाम्रो विकास बजेट चाहिँ 3 महिना भइसकेको रहेछ यो फिक्स डिपोजिटमा राखेको पऱ्यो कसको अथोरिटीमा चाहिँ यो फिक्स डिपोजिटमा राखेको त यो पनि प्रश्न म उहाँसँग यसै मात्र म भन्न चाहन्छु त्यसैले म तपाईँहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म एक्लै भए पनि डर मगाएको छैन तपाईँहरूको साथ सहयोग छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु केही त्यस्तो पऱ्यो भने एक्लै म लड्न तयार छु सडकमा आउँछु तपाईँहरू सबैको साथको आवश्यकता छ अरू कुरामा हाम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ अब हामीलाई यो जागरण मार्फत अब हाम्रा नेताहरू मिल्नु पर्यो अरू केही पनि होइन कार्यकर्ता इमान्दार छ त्यो इमान्दार कार्यकर्ताहरूलाई तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस् हामी जहिले पनि तपाईँहरूको साथमा छौँ महिला दिदीबहिनीलाई पनि म भन्न चाहन्छु अब हाम्रो पार्टीले महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त अगाडि बढिसकेका छौँ हरेक तह तब्कामा अब महिलाहरूलाई अगाडि बढाउनु पर्छ भोलि मैले उपमेयर यहाँबाट बिदा भएर हुँदै जाँदाखेरि अर्को उपमेयर हामीले खडा गर्नुपर्छ अब त अर्को मेयर हामीले खडा गर्नुपर्छ त्यतिसम्म चाहिँ हामीले महिलाहरूलाई सशक्त रूपमा चाहिँ प्रशिक्षण दिएर भोलि यस्तै ठाउँमा पऱ्यो भने लड्न सक्ने महिला चाहिँ हामीले उत्पादन गरेर यो ठाउँसँग पुर्याउनको निमित्त अब काङ्ग्रेसले अब जागरण अभियान सुरु गरिसकेको छ मलाई यहाँ डिजिटल पत्रहरू आइसकेका छन् आफ्ना कुरा धेरै राख्ने इच्छा गर्दा गर्ने पनि एउटा उपमेयरको नाताले तपाईँहरूले मलाई बोलाउनु भयो र बोल्ने मौका पनि दिनुभयो यसको लागि म मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छु धन्यवाद नमस्कार